हाम्रो अर्को मेथडमध्ये एउटा चाहिँ पोइन्ट लोड इक्विभ्यालेन्ट पोइन्ट लोड मेथड आएको छ. यसमा चाहिँ हामीले यो रेक्टेङ्गुलर गिभन एरियालाई हामीले रेक्टेङ्गुलर एरिया गिभन हुन्छ यसलाई चाहिँ हामीले सर्टेन स्क्वायर मेसहरूमा डिभाइड गर्ने यसरी स्माइल स्क्वायरमा डिभाइड गर्ने त्यसपछि हामीले प्रत्येक हामीलाई चाहिँ एमएक्यूमा भ्यालु दिएको हुन्छ लोड इन्टेन्सिटीमा अथवा किलो न्युटन पर मिटर स्क्वायरमा दिएको हुन्छ त्यसलाई चाहिँ हामीले क्यूमा कन्भर्ट गर्नु पऱ्यो. त्यसपछि हाम्रो प्रत्येकको रेडियल डिस्टेन्स चाहिँ जस्तो यदि यो रेक्टेङ्गल हो रेक्टेङ्गलको चाहिँ 2×4 रेक्टेङ्गल हो भने यसलाई हामीले स्क्वायरमा डिभाइड गर्नु पऱ्यो. स्क्वायरमा डिभाइड गर्दा यो टूलाई चाहिँ हामीले 1×1 गराउन सक्यो. अर्को कलरले गर्दाखेरि टूलाई चाहिँ हामीले 1×1 यो टूलाई चाहिँ हामीले 1×1 गराउन सक्यो. यसरी यो 1 भयो यो 1 भयो यो 4लाई चाहिँ चारवटामा डिभाइड गर्नु पऱ्यो 1, 2, 3 यसरी चारवटामा डिभाइड गर्न सक्यो 1, 2, 3, 4 चारवटा भयो भनेपछि यो सबैको यो यो स्क्वायरको 1×1 को स्क्वायर हो यो पनि 1×1 हो यो पनि 1×1 यसरी 1×1 गर्न सक्यो भने हामीलाई सजिलो हुन्छ र 1×1 को स्क्वायर मेसहरू बनाइसकेपछि हामीले त्यसपछि हामीले यो फर्मुला लाउने. अब यो फर्मुलामा आइबीको भ्यालु भनेको चाहिँ हामीले अघिदेखि नै युज गरिरहेको आइबीको भ्यालु 3/2π(1/1+R/Z²)² यो त सधैँ छ त्यसपछि यसको पावर 5/2 हो. यो हो हाम्रो आइबीको फर्मुला. आइबीको फर्मुला यो भएपछि यसमा चाहिँ हामीले जेड त डेप्थ त हामीलाई दिएकै हुन्छ हामीलाई चाहिने आर हो. यदि यो क्वेसनमा यदि यो 2×4 रेक्टेङ्गलवाला क्वेसनमा हामीलाई यो पोइन्टमा यो पोइन्टमा हामीलाई पी यो पी भन्ने पोइन्ट छ यो पी पोइन्टमा हामीलाई स्ट्रेस निकाल भनेको भए आरको भ्यालु चाहिँ कसरी निकाल्ने प्रत्येक स्क्वायर मेसको लागि भन्दाखेरि स्क्वायर स्क्वायरको सेन्टर रनको स्क्वायरको सेन्टर हुन्छ त्यहाँदेखि पीसम्मको डिस्टेन्स भनेको आर हो. त्यसरी नै सेकेन्डको लागि पनि सेन्टरदेखि पीसम्म यसको सेन्टरदेखि पीसम्म यसको सेन्टरदेखि पीसम्म सबैको सेन्टरदेखि पीसम्म चाहिँ प्रत्येक स्क्वायरको आर हो. त्यसरी नै हामीले प्रत्येक स्क्वायर लागि आर निकाल्न सक्यो. त्यसपछि समेसन त छँदैछ अनि प्रत्येकको लागि आइबी आउँछ प्रत्येकको लागि आईको आको आइबीलाई प्रत्येकको क्यूले जस्तै यो स्क्वायर मेसको क्यू के हो त भन्दाखेरि क्यू भनेको हाम्रो q×q×एरिया हो. एरिया त 1:1 छ भनेपछि 1 भनेको क्यू नै हुने भयो. यदि मैले 1×1 को स्क्वायर मेस मानेको हुनाले क्यापिटल क्यू भनेको स्मल क्यू आएको हो है. त्यसपछि प्रत्येकको q×आइबी त्यसपछि आइबी प्रत्येकको निकालेमा आर युज गरेर यो स्क्वायर मेसको लागि आर छुट्टै हुन्छ यसको लागि छुट्टै हुन्छ रेडियल डिस्टेन्स आइबी निकालेपछि त्यसलाई डिभाइड बाई जेड स्क्वायर गरेर हामीले सिग्मा जेड निकाल्यौँ निकाल्न सक्यौँ.